कक्षा 7 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को विज्ञान तथा प्रविधि भन्ने विषयको एकाइ 8 मा रहेको विद्युत र चुम्बकत्व भन्ने पाठलाई निरन्तरता दिँदैछौँ। मैले भाइ बहिनीहरूलाई निरन्तरता दिँदैछौँ भन्नुको मतलब के भने यो पाठलाई हामीहरूले 4 खण्डमा विभाजित गरेर प्रस्तुत गर्दैछौँ र यसभन्दा अगाडि 2 खण्ड प्रस्तुत भइसकेको छ। आज हामी तेस्रो खण्ड भाइ बहिनीहरूको सामुन्नेमा प्रस्तुत गर्दैछौँ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले धारा विद्युतलाई विशेष फोकस गर्दैछौँ र केही विद्युतका स्रोतहरू बारेमा पनि केही जानकारी लिँदैछौँ र यो क्लासलाई आवश्यक परेका कतिपय कुराहरू अघिल्लो क्लासमा पनि हामीहरूले पढेका छौँ। त्यसैले अघिल्लो क्लासको केही आधारभूत कुरालाई अलिकति सम्झाएर म यो क्लाससँग जोडेर अगाडि बढाउँछु है त। ल, अघिल्लो क्लासमा पढेको केही कुराहरू हेरौँ त। म स्क्रिनतर्फ देखाउँदैछु। मैले के बताएको थिएँ भने विद्युतका प्रकारहरू कतिवटा छन्। विद्युत 2 प्रकारका हुन्छन्। एउटा स्थिर विद्युत स्ट्याटिक इलेक्ट्रिसिटी र अर्को धारा विद्युत करेन्ट इलेक्ट्रिसिटी। अब स्थिर विद्युत भन्ने साथ नबहने विद्युत भनेर त्यसै त्यो वर्ड हेर्दै बुझिन्छ है। त अघिल्लो क्लासमा हामीहरूले यसलाई परिभाषित गरेका थियौँ। कसरी परिभाषित गरेका थियौँ एकपल्ट सम्झना गरौँ है त। अचानक वस्तुमा घर्षण र विद्युत चार्ज सर्नुको कारणले उत्पन्न हुने विद्युतलाई स्थिर विद्युत भनिन्छ। इलेक्ट्रिसिटी produced in an insulator due to the friction and distribution of charge is called static electricity. यसलाई अझ सजिलो गरी बुझ्नको लागि यसो भनौँ न, यो एउटा वस्तु यो अर्को वस्तुमा यसरी रगड्यो, रगड्दा यदि यसका परमाणुहरूबाट केही इलेक्ट्रोन यसका परमाणुहरूमा सर्न गयो भने पहिले त इलेक्ट्रोन र प्रोटोन दुईटाका परमाणुमा बराबर हुन्थ्यो। अब सरेर आएको इलेक्ट्रोनले गर्दा यसका परमाणुहरूमा इलेक्ट्रोन बढी भए, इलेक्ट्रोनमा नेगेटिभ चार्ज बढी भयो, नेगेटिभ चार्ज हुन्छ त्यो बढी भयो, त्यसैले यो विद्युतको नेगेटिभली चार्ज भयो। यो गुमाउनेवाला जसले इलेक्ट्रोन गुमायो त्यसले पहिलेका परमाणुहरूमा त इलेक्ट्रोन प्रोटोन बराबर थिए, अहिले इलेक्ट्रोन गुमाइसकेपछि प्रोटोनको सङ्ख्या बढी भयो र यो विद्युतको धन चार्जयुक्त भयो। यसरी कुनै वस्तुलाई अर्कोसँग रगड्दा घर्षणले गर्दा विद्युत चार्ज सर्नुको कारणले यदि वस्तुमा विद्युत उत्पन्न हुन्छ भने त्यो विद्युतलाई हामी स्थिर विद्युत भन्छौँ। याद गरौँ, यो जुन ठाउँमा छ त्यही ठाउँमा रहन्छ, त्यो इलेक्ट्रोन सरेर यता आउँदैन, यहाँ सरेर आएको इलेक्ट्रोन, किनभने यो अचालक वस्तु हो। यहाँ प्रोटोनहरूको सङ्ख्या बढी छ, अरू ठाउँबाट इलेक्ट्रोन कुदेर त्यो प्रोटोन र इलेक्ट्रोन बराबर हुन जाँदैन, यो स्थिर विद्युत हो। जुन भाग चार्ज हुन्छ, चार्जयुक्त हुन्छ, त्यो भाग त्यही चार्जयुक्त भएर बस्छ, विद्युतको प्रवाह चाहिँ हुँदैन। ल, अब अर्को विद्युत के त? करेन्ट इलेक्ट्रिसिटी अर्थात् धारा विद्युत। धारा विद्युत भन्नाले के बुझिन्छ? चालक तारबाट हुने निरन्तर इलेक्ट्रोनको प्रवाहलाई धारा विद्युत भनिन्छ। द कन्टिन्युअस फ्लो अफ इलेक्ट्रोन्स इन अ कन्डक्टर इज कॉल्ड करेन्ट इलेक्ट्रिसिटी। यसरी हामीले धारा विद्युत त बुझ्यौँ। यो चाहिँ कहाँ हुन्छ? हामीले स्थिर विद्युतको बारेमा डिटेलमा अघिल्लो क्लासमा पढिसकेका छौँ र त्यसैले त्यसको बारेमा म धेरै कुरो बताउँदिनँ। आज म धारा विद्युतलाई बढी फोकस गर्ने विचार गर्दैछु। धारा विद्युत कहाँ त भन्दा हाम्रो घरमा ट्याक्क स्विच थिच्ने साथ टक्क चिम बल्छ होइन? त्यो कसरी बलेको त भन्दा पहिले नै वायरिङ गरेको छ नि। हाम्रो घरमा तामाको तार अचालकले मोडेको पहिले नै कि त वालभित्र हुन्छ कि बाहिर पनि हुनसक्छ। पुरानो वायरिङ सिस्टममा बाहिरै छ होइन, लिस्टी टाँगेर त्यसमाथि तार लगेको हुन्छ। अहिलेको वायरिङ सिस्टममा भित्रभित्रै लगेको हुन्छ। जे होस्, तामाको तार स्विच अन गर्ने साथ त्यो तामाको तारमा सर्र इलेक्ट्रोन बहन्छ र चिमसम्म पुग्छ र चिमले तारमा भएको विद्युत शक्तिलाई प्रकाश शक्तिमा परिणत गर्छ। त्यति मात्रै कहाँ हो, टक्क स्विच थिच्दा हाम्रो हिटर पनि बल्छ। हिटरमा के हुन्छ? त्यही विद्युत शक्ति हिटरमा पुग्दा प्रकाशमा नभएर ताप शक्तिमा परिणत हुन्छ। अनि त्यसै गरेर हामीले फ्यान घुमाउँदा के हुन्छ? विद्युत शक्ति घुमिरहेको फ्यानमा केमा चेन्ज भयो भन्दा यान्त्रिक शक्तिमा परिणत हुन्छ। यसरी धारा विद्युत भनेकै तारमा कन्टिन्युअस फ्लो अफ इलेक्ट्रोन, कन्टिन्युअस निरन्तर इलेक्ट्रोनको प्रवाह हो। यो घरमा मात्रै हुन्छ त होइन नि, अरू ठाउँमा पनि छ। केही उदाहरण दिउँ न। जस्तै मोटरसाइकलमा अगाडिको हेडलाइट बाल्नु पर्यो, साइडको इन्डिकेटर लाइट बाल्नु पर्यो वा हर्न बजाउनु पर्यो
भने त्यहाँ पनि त धारा विद्युतकै प्रयोग हुन्छ नि। त्यहाँ राखिएको ब्याट्रीबाट करेन्ट उत्पन्न हुन्छ र त्यो करेन्ट अर्थात् त्यो विद्युत शक्ति अगाडिको हेडलाइटमा गएपछि त्यो बल्छ, हर्नमा हामीले थिच्दाखेरि त्यही ध्वनि शक्तिमा परिणत हुन्छ। यसरी हामी मोटरसाइकलमा युज गर्छौँ, धारा विद्युत नै युज हुन्छ। हाम्रो गाडीमा प्रयोग हुने विद्युत पनि धारा विद्युत नै हो जो ब्याट्रीबाट प्राप्त हुन्छ। यसरी यसो विचार गर्दा त संसारको धेरैजसो ठाउँमा त धारा विद्युतकै प्रयोग हुँदो रहेछ, यो कुरो पनि याद गरौँ। र स्थिर विद्युतको व्यावहारिक प्रयोग नगण्य छ, अत्यन्तै कम छ। त्यसलाई हामीले प्रयोगमा ल्याउन सकेकै छैन, त्यस्तो टेक्नोलोजी डेभलप भएकै छैन। तर धारा विद्युत बिना त हाम्रो जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ। ल यति जानिसकेपछि अब यो धारा विद्युतको स्रोत चाहिँ के हो यतातिर लागौँ न। धारा विद्युत कहाँबाट प्राप्त हुन्छ भन्नेतिर लागौँ। जस्तै पानी कहाँबाट प्राप्त हुन्छ भन्दा खोलाबाट, नदीबाट भने जस्तै धारा विद्युतको पनि कुनै स्रोत हुनु पर्यो नि। त्यो स्रोत के त भन्दा एउटा त सेल हैन, अर्को के जेनेरेटर अथवा डाइनामो। मैले डाइनामो पनि भने किनभने जेनेरेटर र डाइनामो एउटै सिद्धान्तमा आधारित छन्, त्यसैले गर्दा जेनेरेटर वा डाइनामो भन्छौँ हामी। अब एउटा सेल, अर्को चाहिँ जेनेरेटर वा डाइनामो। आज मैले एउटा सेल ल्याएको छु, हेर त भाइ बहिनीहरू, यो तिमी हामीले देखिरहेको सेल हो नि त। यसलाई हामी टर्च लाइट, ठुलो खालको टर्च लाइटमा प्रयोग गर्छौँ, ट्रान्जिस्टर रेडियोमा पनि प्रयोग गर्छौँ। त अर्को पनि छ, यो हेर त, यो पनि हो नि। यसमा पनि त यसलाई पनि त हामी त्यो कम्प्युटरको माउसभित्र पनि प्रयोग हुन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा पेन टर्चमा पनि प्रयोग हुन्छ। यो सेल हो। यसले के गर्छ, यसभित्र रहेको रसायनहरू बीच रासायनिक प्रतिक्रिया हुन्छ। कुन बेला जब यसको धन ध्रुव र ऋण ध्रुवलाई लगेर हामी कुनै उपकरणसँग जोड्छौँ तब यसभित्र रहेको रसायन बीच रासायनिक प्रतिक्रिया हुन्छ। त्यसको परिणामस्वरूप त्यो रासायनिक प्रतिक्रियाले गर्दा रासायनिक शक्ति चाहिँ विद्युत शक्तिमा परिणत हुन्छ र तारबाट आउँछ। अनि जुन उपकरण चलाइएको हो त्यो उपकरण अब बल्ब हो, बल्ब छ हैन, अवरोधक तार भन्छौँ जसले विद्युतलाई अलि अवरोध गर्छ, त्यस्तो भए तात्छ। विद्युतको घन्टी भएदेखि बज्छ, त्यस्तो हुन जान्छ। हामीले यो सेललाई विभिन्न काममा प्रयोग गर्छौँ। एउटा प्रमुख विद्युतको स्रोत सेल हो भने अझ जेनेरेटर भनेको त धेरै मात्रामा विद्युत शक्ति उत्पादन गर्ने हो। यसले पनि धारा विद्युतको प्रवाह गर्नलाई मद्दत गर्ने हो। यो जेनेरेटर त हाम्रो चाहिँ नि यो पावर हाउसहरूमा हुन्छ। त्यो पावर हाउसहरूमा जस्तै अघिल्लो कक्षामा पनि मैले भाइ बहिनीहरूलाई बताएको थिएँ, तीव्र गतिले बगिरहेको पानी, त्यो पानीको मद्दतले टर्बाइनलाई घुमाइन्छ। टर्बाइन फनफनी घुम्दा यान्त्रिक शक्ति उत्पन्न भयो। त्यो यान्त्रिक शक्तिलाई जेनेरेटरमा चाहिँ विद्युत शक्तिमा परिणत गरिन्छ। त्यसैले जेनेरेटरले चाहिँ शक्तिको रूपान्तरण के गर्छ, यान्त्रिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्छ। सेलले चाहिँ के गर्छ, सेलले चाहिँ रासायनिक शक्तिलाई विद्युत शक्तिमा परिणत गर्छ। यसरी शक्तिको रूपान्तरण पनि याद गर्दा राम्रो हुन्छ। यी दुवैवटा स्रोतहरू के हुन्, धारा विद्युतका स्रोतहरू हुन्। अब यसपछि भाइ बहिनीहरू म सेल देखाउँदैछु है। अघि त मैले वास्तविक सेल नै देखाएँ, चित्रमा यस्तो खालको तिमीहरूले सेलहरू देखेको हुनुपर्छ हैन। यो यसभित्र तरल पदार्थ राखिएको छैन, त्यसैले यसलाई ड्राई सेल, सुक्खा सेल पनि भनिन्छ। तर सेल सधैँ यस्तो हुँदैन है, कहिलेकाहीँ यस्तो पनि सेल हुनसक्छ, कतै तिमीले देखेको सुनेको हुनसक्छ। यो झोल पदार्थ छ नि यहाँ तल राखिएको भाँडामा हैन, ग्लास भेसलभित्र, यो चाहिँ एसिड हो। यो फिक्का सल्फ्युरिक एसिड यहाँ राखेको छ। यसमा दुईवटा धातुको पातालाई डुबाएको छ, एउटा कपर अर्को जिङ्क। र कपर र जिङ्कलाई यहाँ डुबाइएको छ र यो कपर प्लेट चाहिँ धन चार्जयुक्त हुन्छ, जिङ्क प्लेट चाहिँ ऋण चार्जयुक्त हुन्छ। र हामीले यसबाट लगेर बल्ब जोड्यौँ भने बल्ब बल्छ, यसरी अवरोधक तार जोड्यौँ भने त्यो तार तात्छ। त यसरी सेल भन्ने साथ एकातिर धन ध्रुव हुन्छ, अर्कोतिर ऋण ध्रुव हुन्छ। यहाँ पनि धन ध्रुव र ऋण ध्रुव हुन्छ। यसरी धन ध्रुव र ऋण ध्रुव भएपछि त्यो दुईटा ध्रुवलाई लगेर उपकरणसँग जोडियो चालक तारले भने त्यो उपकरण चल्छ। यो चाहिँ सेलको बनावट यस्तो हुन्छ।
तर अब यहाँ एउटा समस्या के छ भने हामीले दुईटा सेल बनाउनु पर्यो, एउटा चिमसँग जोड्नु पर्यो, स्विच पनि राख्नु पर्यो भने यस्तो खालको ढ्याप सेल बनाउन थालियो भने त्यत्रो जिङ्क प्लेटहरू कपर प्लेटहरू बनाउनु पर्यो भने त्यो एसिडहरू बनाउनु पर्यो भने त त्यसैले दिन खाने भएन। एउटा चित्र बनाउँदा 1 घन्टा लाग्यो भनेदेखि त्यो पढाइ त गोल। त्यसैले गर्दा एउटा तरिका डेभलप गरिएको छ। यी सबै उपकरणहरूलाई चित्राङ्कन गर्दाखेरि सङ्केतको रूपमा गरिन्छ। त्यो सङ्केत म भाइ बहिनीहरूलाई देखाउँदैछु। के को सङ्केत भन्दा सेलको सङ्केत। ल हेर त यहाँ एउटा लामो धर्का तान्ने, अर्को छोटो धर्का तान्ने सँगै। यो फेरि दायाँ बायाँ जता राखे पनि केही फरक परेन। तर लामो धर्काले सेलको धन ध्रुव जनाउँछ, छोटो धर्काले ऋण ध्रुव जनाउँछ। अनि त्यो लामो धर्कातिरबाट एउटा तार जोडे जस्तो सानो आकार लाइन तान्ने, अनि छोटो धर्कातिर पनि लाइन तान्ने। हाम्रो यो सेलको सङ्केत हो। यदि हामीले सेललाई चित्राङ्कन गर्नु पर्यो, छोटकरीमा देखाउनु बुझाउनु पर्यो भने यसरी हामी सङ्केतको रूपमा यसलाई देखाउँछौँ। त भाइ बहिनीहरू, अब यो सेल मात्रै जानेर त भएन। सेललाई हामीले बलसँग जोड्नुपर्छ, तारले जोड्नुपर्छ, स्विच राख्नुपर्छ। त्यसैले कक्षा 7 का विद्यार्थीहरूलाई सेल, तार, स्विच, अवरोधक अलिअलि केही सङ्केतहरू चाहिँ जानकारी हुन आवश्यक छ। त्यसैले म यो केही सङ्केतहरू प्रयोग गरौँ है त, देखाउँ है त। यो एउटा सेल भयो। अब तिमीले कहीँ दुईटा सेलहरू पनि जोड्नुपर्ने हुनसक्छ। त जोड्दाखेरि त तार युज गर्ने हो नि त। यसलाई हामी चालक तार, कन्डक्टर भन्छौँ। हामी एउटा धर्काले मात्र यसलाई रिप्रेजेन्ट गर्छौँ। अब कहीँ मैले दुईटा सेल एकसाथ युज गर्नु पर्यो, आपसमा जोड्नु पर्यो भने यसरी जोडिन्छ। हेर त, एउटा सेल भयो र यो सेलको नेगेटिभबाट सानो धर्काबाट एउटा तार लगे जस्तो देखाउने, त्यो देखाउने सिस्टम हो। तारै त जोडिँदैन। अनि अर्को सेलको पोजिटिभसम्म पुर्याउने, नेगेटिभलाई पोजिटिभसँग जोड्ने। यति गरेपछि यो छेउ एउटा लामो धर्का भएको छेउ पोजिटिभ भयो, अर्को छेउ नेगेटिभ भयो। हुन त हामी प्लस माइनस पनि लेख्न सक्छौँ र दुई छेउबाट एउटा सानो तार निकाल्ने। यो के भयो भन्दा दुईवटा सेल्सहरू जोडियो हैन, सेलहरूलाई जोड। त्यसै गरी हामी तीनटा सेल पनि यसरी जोड्न सक्छौँ। हामीहरूले एउटा सेल देखाउनु पर्यो, यो पहिलो चित्र। दुईटा सेल यसरी एउटाको नेगेटिभसँग अर्को पोजिटिभ जोडेर लगातार तीनटा देखाउनु पर्यो यसरी। प्लस माइनस लेखे पनि हुन्छ, एकातिर प्लस र अर्कोतिर लास्टमा माइनस लेखिदिए पनि हुन्छ। यो तीनटा सेल भयो। सेललाई त हामीहरूले जोडेर देखाउन जान्यौँ। अब योदेखि बाहेक अरू पनि केही हेरौँ न। जस्तै हेरौँ, स्विच हेर्नु पर्यो भने एउटा सानो गोलो भाग बनाउने, त्यसैसँग अर्को गोलो भाग बनाउने र दुईवटा दुईतिर लाइन तान्ने। यो स्विच हो। तर स्विच यसरी मात्र देखाउनु मिल्दैन। यो अन छ कि अफ छ त्यो पनि देखाइन्छ। हामीले सङ्केतको रूपमा युज गर्दा स्विच अन छ कि अफ छ देखाउनुपर्छ। यो अफ छ। किन स्विच अफ छ? हेर त, यो धर्काले चाहिँ नि यो लाइनले यहाँ छुएको भएदेखि स्विच अन मान्नुपर्छ, छुएको छैन भने अफ मान्नुपर्छ। त्यसो नै अन कस्तो हुन्छ भने यस्तो हुन्छ। हेर त, अन भयो भनेदेखि चाहिँ यसरी देखाउने। यो स्विच अफ, यो स्विच अन। यो के हो? स्विच। त्यस्तै गरेर हामीले साङ्केतिक रूपमा चिम देखाउनु पर्यो भने एउटा धर्का तान्ने, यसलाई यसरी अलिकति घुमाउने, फेरि त्यसलाई अर्को छेउमा तान्ने र यसलाई वरिपरिबाट यस्तो घेरा मार्ने। अनि त्यसपछि यो के भयो? बल्ब भयो। हामीले बल्ब देखाउनु पर्यो भने यसरी देखाउँछौँ। यो बल्बको सङ्केत है परिपथमा। साँच्चैको बल्ब बनाउनु पर्यो भनेदेखि त्यहाँ आधी घन्टा लाग्ला होइन, अथवा 15 मिनट लाग्ला। हाम्रो पढाइ नै बिग्रिने हुन्छ। त्यसकारण सङ्केतको रूपमा यसलाई प्रयोग गरिन्छ, परिपथ बनाइन्छ। पछि म परिपथको कुरा गर्छु, इलेक्ट्रिक सर्किटको बारेमा आउँदैछ कुरा। त भाइ बहिनीहरू, अझ पनि हेरौँ है, एक दुईवटा आवश्यक चिजहरू मात्रै गरौँ। यो एउटा सेल बनाएँ होइन, तर यो सेलको पछाडि नेगेटिभबाट मैले एउटा धर्का, दोस्रो धर्का, यसरी दुई चारवटा धर्का तानी डट लाइन र अर्को सेलसँग जोडेँ भने यहाँ कतिवटा सेल जोडिएको छ भनेर थाहा भएन। एकभन्दा बढी सेलहरू आपसमा जोडिएको छ। एक छेउ प्लस लेख्ने, अर्को छेउ माइनस लेख्ने। यसलाई भनिन्छ ब्याट्री। ब्याट्रीलाई देखाउनु पर्यो भने यस्तो सङ्केतबाट विद्युतको परिपथमा हामीले देखाउनुपर्छ। भाइ बहिनीहरू, अर्को एउटा हेरौँ है, विद्युतको अवरोधक भनिन्छ। अवरोधक भनेको त्यो चालक नै हो, त्यसबाट करेन्ट बहन्छ। तर त्यसले सजिलै करेन्ट बहन दिँदैन है। त्यसले करेन्टलाई केही रोकावट गर्न खोज्छ, जसले गर्दा त्यहाँबाट करेन्ट साह्रै परिश्रम साथ
बहनुपर्छ अनि त्यहाँ ताप शक्ति उत्पन्न हुन्छ, विद्युत शक्ति ताप शक्तिमा परिणत हुन्छ। कहिलेकाहीँ त धेरै ताप भएपछि सेतो हुने तातेर त्यो प्रकाश शक्ति पनि उत्पन्न हुन सक्छ। त्यस्तो किसिमको तार अथवा चालक तार जसले विद्युतलाई धेरै अवरोध गर्छ त्यसलाई हामी अवरोधक भन्छौँ। त्यसलाई यसरी बनाइन्छ, हेर त, यो अघि एउटा त्यस्तै चित्र आएको थियो तिम्रो किताबमा पनि, अभ्यासमा त्यस्तो चित्रहरू देखिन्छ। यो एउटा लाइन तान्यो, अलिकति माथि लग्यो, अलिकति तल ल्यायो, फेरि माथि लग्यो, फेरि तल ल्यायो, फेरि माथि लग्यो, तल ल्यायो। अब फेरि यो कतिपल्ट माथि कतिपल्ट तल भन्ने चाहिँ नियम छैन नि, 2-4 पल्ट तल माथि गरेर अनि सिधा लाइन तान्यो भनेदेखि यो क्यारेङ कुरुङ जस्तो जुन देखियो नि, यसले विद्युतको अवरोधक, अङ्ग्रेजीमा रेसिस्टर भन्ने जनाउँछ। त भाइ बहिनीहरू, यसरी मैले अहिले के बताएँ भन्दा विद्युतको भोलि परिपथ बनाउनु पर्दा आजै पनि हामी बनाइहाल्छौँ। कक्षामा अरू विभिन्न काममा तिमीहरूले परिपथ बनाउनु पर्ने हुन्छ। विद्युत परिपथ बनाउँदा त्यहाँ चिमलाई, त्यसै गरेर ब्याट्रीलाई, सेललाई र अवरोधकलाई देखाउनु पर्यो भने त्यसको सङ्केत के हुन्छ भनेर मैले अहिले देखाएँ। त अब यति बुझिसकेपछि अब भाइ बहिनीहरू हामी एउटा नयाँ भागतिर जाँदैछौँ, विद्युत परिपथ। विद्युत परिपथ भनेको के, इलेक्ट्रिक सर्किट भनेको के? ल हेर त, म यसलाई परिभाषित गर्न खोज्दैछु। त्योभन्दा पहिले एउटा उदाहरणबाट जाउँ है त। यो सेल हो हैन, मैले सङ्केतको रूपमा देखाइरहेँ, तिमीहरूलाई बुझ्न प्रष्ट होस् भनेर अहिले एकछिनमा सङ्केतको रूपमा देखाउँला। यो एउटा सेल हो, इलेक्ट्रिक सेल। अनि यसलाई हामी विद्युतको स्रोत भन्छौँ। किन? यसले विद्युत शक्तिको प्रवाह गर्छ, जुन तारमा बहन्छ धारा विद्युत। अब यसलाई मैले यो पोजिटिभ टर्मिनल र यो नेगेटिभ टर्मिनल चिन्नुपर्छ। यो उठेको जुन भाग छ नि अगाडिपट्टिको, यो मेटलको उठेको भाग, यो पोजिटिभ टर्मिनल हो है भने यो पछाडिपट्टिको भाग नेगेटिभ टर्मिनल जो नाङ्गो हुन्छ हैन। यो साइडमा मात्रै पेपर वा प्लास्टिकले बेरेको हुन्छ, यो मेटलको क्याप लागेको हुन्छ, यो पोजिटिभ, यो नेगेटिभ। यसमा पनि त्यस्तै हो नि, यो भाग पोजिटिभ हो जुन उठेको भाग छ, यो भाग यो नेगेटिभ हो। अब यसलाई मैले एउटा चिमसँग जोड्नु छ अरे। के गर्छु? पोजिटिभ र नेगेटिभ टर्मिनललाई आपसमा जोड्नका निमित्त मैले तयारी गर्दैछु। त्यो चिम भनेको त्यो विद्युतको प्रभाव देखिने ठाउँ हो, सेल स्रोत हो। अनि त्यसको प्रभाव केमा देखिन्छ? बल्बमा वा घन्टीमा देखिन्छ। यहाँ बल्ब लिएका छौँ, प्रभाव। अब यिनीहरूलाई आपसमा जोड्नलाई मैले चालक तार प्रयोग गर्नुपर्छ। चालक तार भनेको के? अचालकले मोडेको भित्रपट्टि कपर वायर हुन्छ सामान्यतया। अब मैले यसरी तार ल्याएर जोड्छु। ल हेर, पोजिटिभबाट तार लिएर आएँ यो चिमको यो भागमा र यहाँ बडीबाट फेरि लगेर नेगेटिभसँग जोडेँ। यो के बन्यो भन्दा यो विद्युत परिपथ बन्यो। विद्युत परिपथ हो यो। भनेपछि विद्युत परिपथको न्यूनतम आवश्यकता के रहेछ त भन्दा एउटा स्रोत हुनुपर्दो रहेछ, अनि अर्को प्रभाव हुनुपर्दो रहेछ र चालक तार हुनुपर्दो रहेछ। स्रोत सेल हुनसक्छ, जेनेरेटर डाइनामोहरू हुन सक्छन्, अनि प्रभाव भनेको बल्ब हुनसक्छ वा घन्टी हुनसक्छ, अवरोधक तार हुनसक्छ, अनि त्यसलाई जोड्ने चालक तार। यो तीनटा कुरा चाहिँ एउटा विद्युत परिपथ बन्नको निमित्त न्यूनतम आवश्यकता यही तीनटा कुरा हुन्, स्रोत, प्रभाव र चालक तार। त भाइ बहिनीहरू, अब यसलाई हामीले परिभाषित गर्नु पर्यो भने कसरी परिभाषित गर्ने? विद्युत परिपथलाई यसरी: विद्युतको स्रोत, प्रभाव जसलाई लोड पनि भन्छौँ, र चालक तार बीच बन्ने विद्युतको निरन्तर प्रवाह हुने बाटोलाई विद्युत परिपथ भनिन्छ। अ कन्टिन्युअस इलेक्ट्रिसिटी कन्डक्टिङ पाथ formed between a source, effect and conductor is called electric circuit. त अघि मैले जुन इलेक्ट्रिक सर्किट तिमीहरूलाई देखाएँ नि, त्यो त हामीले व्यवहारमा देख्ने खालको भयो। त यसलाई म एकपटक चिम बालेरै देखाउँ न, अलिक मजा पनि त आउँछ नि हैन र? चिम बालेको देख्दाखेरि रमाइलो हुन्छ। ल हेरौँ है त। यो सेललाई मैले यहाँ लिएँ र यसको धन ध्रुवलाई यहाँ जोडेँ है। यो चिम हो, यो चिमको चाहिँ यो चिमलाई यहाँ जोडिएको छ, जडान गरिएको छ। अब मैले यहाँ यदि नेगेटिभ टर्मिनल जोडेँ भने हेर त चिम बल्यो, हेर। अनि हटायो भने बलेन। नेगेटिभ र पोजिटिभ टर्मिनललाई जोडेर चिमसँग हामीले जोडिदियौँ भने चिम बल्दो रहेछ नि हैन? यो विद्युत परिपथको लागि आवश्यक पर्ने न्यूनतम चिजहरू यहाँ छ है। एउटा स्रोत, यो स्रोत,
यो प्रभाव र यसलाई जोड्ने यो चालक तार। चालक तार भन्दा त्यसलाई वरिपरिबाट इन्सुलेटरले मोडिएको चाहिँ हुन्छ। ल, यति धेरै कुरा गरिसकेपछि हामीले स्थिर विद्युत पनि पुरै पढेका छौँ हैन, धारा विद्युत पनि निकै अलिक गहन जानकारी पनि लिइसक्यौँ। अब एउटा क्वेसनको पाला आयो कि म एकनासको एक तमासको वातावरण किन होस् भनेर भाइ बहिनीहरूलाई एउटा प्रश्न राख्दैछु र कुन ठिक कुन बेठिक छुट्याउँ है त। यसले अघि पढेको विषय बुझ्यो कि बुझिएन भन्ने कुरो पनि थाहा हुन्छ। ल हेरौँ त यहाँ कुन ठिक। नम्बर 1, स्थिर विद्युत भनेको सेल वा ब्याट्रीको धन र ऋण ध्रुवमा जम्मा हुने धन चार्ज र ऋण चार्ज हो। सोच्दै गर है, मैले अहिले पढ्दै मात्रै छु, ठिक कि बेठिक। अनि नम्बर 2, स्थिर विद्युत घर्षणबाट उत्पन्न भएर वस्तुमा बहन्छ। यो ठिक कि बेठिक है, अघि पढेको आधारमा हामी सब बुझाउन सक्छौँ। सेल, ब्याट्री, जेनेरेटर आदि धारा विद्युतका स्रोतहरू हुन्। यो ठिक छ कि बेठिक छ। अनि घरायसी विद्युत परिपथमा भनेको तिम्रो आफ्नो घरमा त्यो जुन विद्युत परिपथ बनाइएको हुन्छ त्यो विद्युत परिपथमा इलेक्ट्रोनको प्रवाह निरन्तर रूपले ऋण ध्रुवबाट धन ध्रुवतर्फ हुन्छ। ल, सोच्यो अलिअलि पढ्दा पढ्दै झ्याट्टै दिमागमा कतिपय कुरा आइहाल्छ, कतिपय कुरा नआउन सक्छ, एकैछिन भए पनि सोच्यो होला। अब म एक एक गरेर के ठिक के बेठिक बताउँ है त। पहिलो हेरौँ त, स्थिर विद्युत भनेको सेल वा ब्याट्रीको धन र ऋण ध्रुवमा जम्मा हुने धन चार्ज र ऋण चार्ज हो। हैटेरिका, यो त होइन त। किन होइन भन्दा स्थिर विद्युत त घर्षणबाट उत्पन्न हुन्छ। सेल वा ब्याट्रीमा कहाँ के घोट्ने हो र? त्यहाँ के घोट्ने चिजै होइन, त्यो त्यहाँभित्र भएको रसायनको रियाक्सनबाट बन्ने हो। त्यसमा सेल या ब्याट्री भन्ने साथ त्यो स्थिर विद्युतसँग सम्बन्धित चिजै भएन। फेरि धन र ऋण ध्रुवमा जम्मा हुने धन चार्ज र ऋण चार्ज हो अरे। यो भनाइ आफैमा गलत छ हैन। घर्षणबाट उत्पन्न हुने विद्युतलाई यहाँ कहाँ सेलसँग जोडियो, गलत भयो। यो कट्टी बेठिक। 2, स्थिर विद्युत घर्षणबाट उत्पन्न भएर वस्तुमा बहन्छ। घर्षणबाट उत्पन्न भएर वस्तुमा बहन्छ। यस्तो हेर्दा झट्ट हेर्दा ठिक जस्तो लाग्छ कि होइन नि, आधा ठिक छ आधा बेठिक छ। हेर्दा स्थिर विद्युत घर्षणबाट उत्पन्न हुन्छ, यो त ठिकै हो। वस्तुमा बहन्छ भने त गलत भयो नि त। एउटालाई अर्कोसँग रगड्दा यसबाट यसमा इलेक्ट्रोन सर्यो भने यहाँ सरेर आएको इलेक्ट्रोन जहाँ आएको छ त्यही परमाणुमा रहन्छ। त्यो एक परमाणुदेखि अर्को परमाणु भएर सर्दैन, किनभने यो अचालक वस्तु हो। यसको परमाणुबाट एकबाट अर्को गएर सर्ने भएदेखि त यो धातु भइहाल्थ्यो नि, त्यस्तो त धारा विद्युत भइहाल्थ्यो नि। त्यसकारण दोस्रो भाग गलत भइसकेपछि यो 2 नम्बरको पनि बेठिक भयो। 3 नम्बर हेरौँ है त। सेल, ब्याट्री, जेनेरेटर आदि धारा विद्युतका स्रोतहरू हुन्। यो त ठिक हो, किनभने सेलबाटै धारा विद्युत निस्किन्छ हैन। ब्याट्रीबाट पनि त्यही धारा विद्युत हामीले तारमा बगाउँछौँ। जेनेरेटरबाट निकालेको विद्युत नै हाम्रो घर घरमा युज हुँदैछ। यो चाहिँ ठिक। 3 नम्बर ठिक। 4 नम्बर हेरौँ। घरायसी विद्युत परिपथमा इलेक्ट्रोनको प्रवाह निरन्तर रूपले ऋण ध्रुवबाट धन ध्रुवतर्फ हुन्छ। यो त भएन। किन भएन? पछाडि आएर प्याच्चसँग के भन्यो भने ऋण ध्रुवबाट धन ध्रुवतिर हुन्छ भन्यो। अब घरायसी विद्युत परिपथमा ऋण ध्रुव र धन ध्रुव हुँदैन। घरायसी विद्युत परिपथमा त एउटा लाइभ वायर भनिन्छ, एउटा न्युट्रल वायर भनिन्छ। त्यसलाई धनात्मक र ऋणात्मक भन्ने कुरै आउँदैन हैन। अनि इलेक्ट्रोनको प्रवाह निरन्तर रूपले हुने कुरा हो, तर धन ध्रुव र ऋण ध्रुव भन्ने घरायसी विद्युत परिपथमा हुँदैन। कट्टियो पनि। भनेपछि हामीलाई दिएको 4वटा मध्ये 3 नम्बरको कुरा मात्रै ठिक रहेछ। ल, यो हेर्दाखेरि त अलि मजा पनि आयो नि, अघि पढेको कुराहरू रिभाइज भयो हैन त। अब अझ अगाडि बढौँ भाइ बहिनीहरू। अघि मैले के भनेको थिएँ भने विद्युत परिपथ भनेर बत्ती सत्ती बालेर पनि देखाइसकियो। अब विद्युत परिपथ 2 किसिमको हुन्छ। त्यो के हो त्यसबारेमा अगाडि बढौँ है त। हेर त, सेल, स्रोत, चालकता र बल्ब यो भयो हैन। अब यसलाई मैले फेरि साङ्केतिक रूपमा देखाउनु पर्यो नि त। साङ्केतिक त्यत्रो सङ्केत अघि हामीले पढ्यौँ, त्यो सङ्केतको रूपमा देखाउनु पर्दा त्यो स्रोतलाई यसरी सेल बनाउने, अनि पोजिटिभ र नेगेटिभ छुट्याउने, लामोलाई पोजिटिभ, छोटो धर्कालाई नेगेटिभ, अनि बल्बलाई यसरी बनाउने हैन। बल्ब त्यसरी बनाउने, तारले लगेर जोड्ने। त्यहाँ त ग्याप छ त। ग्यापमा हामी के राखौँ भने नि
योभन्दा अलि फरक के राखौँ भने न्यूनतम आवश्यकता यो 3टा थियो, स्विच पनि राख्न सक्छौँ हामी। तर स्विच राख्यौँ भने यो स्विच अफ छ हैन, अफ राख्यौँ भने यो तारमा करेन्ट बगेको देखाउनु मिल्दैन र यसरी त्यसको सट्टा राख्यौँ भने अन गरेको देखायौँ भनेदेखि चाहिँ अब तारमा करेन्ट बगेको देखाउँछौँ। कहाँबाट कता बग्यो? पोजिटिभबाट यता नेगेटिभतिर यसरी इलेक्ट्रिक करेन्ट बगेको छ। यस्तो किसिमको बगाइलाई अब अचम्म भयो। फेरि यहाँ एउटा कुरा गडबड छ है। के गडबड छ भने यो पोजिटिभबाट नेगेटिभतिर इलेक्ट्रोन बगेको भनियो नि, के यस्तै हुन्छ त? ल एकपल्ट म चित्रबाट तिमीहरूलाई देखाउँछु है त। यो एउटा सेल भयो रे, यो सेलको पोजिटिभ टर्मिनल यता छ, नेगेटिभ उता छ। यसरी हामीले चित्र बनाउँदा चिम यसरी बनायौँ अनि यहाँ स्विच राख्यौँ अथवा स्विच नराखिकन बनाउँदा पनि यो न्यूनतम आवश्यकता पुरा भइसक्यो सर्किटको। यो पोजिटिभबाट नेगेटिभतिर हामीले करेन्ट बगेको देखाउँछौँ। त यो वास्तविकमा भन्ने हो भने यो कुरा ठिक होइन है। यो कुरा किन ठिक होइन भने नि पहिलो सुरुमा सेल बन्दा साइन्टिस्टहरूलाई नै थाहा थिएन कि करेन्ट बग्नु भनेको न त प्रोटोन बगिरहेछ न त इलेक्ट्रोन बगिरहेछ। अब उनीहरूले अननोनली पोजिटिभबाट नेगेटिभतिर करेन्ट बगेको यस्तो चिन्ह लगाइदिए है। अब यसै गरेर कैयौँ सर्किटहरू बनाइयो, कैयौँ किताबहरू छापियो, कैयौँ बुझ्ने बुझाउने कुराहरू भयो। पछि गएर थाहा भयो कि ए होइन रहेछ, इलेक्ट्रोन साह्रै हल्का हुँदो रहेछ, त्यो पो बहँदो रहेछ। त्यो चाहिँ कहाँ बहन्छ भन्दा यो नेगेटिभ टर्मिनलबाट इलेक्ट्रोनहरू पोजिटिभ टर्मिनलतिर बग्ने पो करेन्ट रहेछ भनेर थाहा भएपछि अब के गर्ने? कैयौँ किताब कसरी करेक्सन गर्ने? बरु यसलाई अर्कै नाम दिने विचार आयो के भन्दा यो परम्परागत रूपमा मानिआएको करेन्टको दिशा, कन्भेन्सनल करेन्ट पोजिटिभबाट नेगेटिभतिर त्यस्तै होस्, त्यस्तै रहोस्। तर मनमा बुझ्नु पर्यो कि विद्युतको प्रवाह भनेको नेगेटिभ टर्मिनलबाट अथवा ऋण ध्रुवबाट धन ध्रुवतिर प्रवाह हुने इलेक्ट्रोन हो भनेर चाहिँ बुझ्ने। तर यो दिशा चाहिँ यही नै दिइरहने। यसलाई परम्परागत चाहिँ करेन्ट, कन्भेन्सनल करेन्ट भन्ने निर्णय गरियो। त्यसैले यो हेर त यसलाई कन्भेन्सनल करेन्ट भनेर भन्ने गरिन्छ। त वास्तविक दिशा चाहिँ नेगेटिभबाट पोजिटिभतिर हुन्छ। तर जहिले पनि चित्र बनाउँदा हामीले पोजिटिभबाट नेगेटिभतिर दिन्छौँ किनकि यो निर्णय गरिएको छ कन्भेन्सनल करेन्ट भनेर। अब विद्युत परिपथ कति प्रकारका हुन्छन् भन्ने क्वेसन आयो। यो दुई प्रकारका हुन्छन्। एउटा भयो बन्द विद्युत परिपथ, क्लोज्ड सर्किट। अर्को भयो खुला विद्युत परिपथ, यो चाहिँ ओपन सर्किट। अब यो बन्द विद्युत परिपथ भने के? अघि नै मैले देखाएको थिएँ नि, यो परिपथमा करेन्ट बगिरहेको छ हैन, किन? स्विच अन छ। यो बन्द विद्युत परिपथ हो। अब यो बन्द विद्युत परिपथलाई हामीले यसरी परिभाषित गर्छौँ, जुन विद्युत परिपथको कुनै पनि भाग टुटेको हुँदैन, त्यसले गर्दा करेन्ट बहिरहेको हुन्छ र यसमा जोडिएको उपकरण चलिरहेको हुन्छ, त्यसलाई बन्द विद्युत परिपथ भनिन्छ। An electric circuit in which there is no any break at any part due to which current is flowing and appliance is working is called closed circuit. यसरी हामी डिफाइन गर्छौँ। अनि अर्को खालको पनि छ नि त, अघि मैले दिएँ नि खुला विद्युत परिपथ। यो भनेको कस्तो भन्दा त्यही विद्युत परिपथ हो। यहाँ हेर त स्विच चाहिँ हामीले अफ गरेका छौँ नि, यहाँ करेन्ट बगेको मैले देखाएको छुइनँ नि हैन। अनि यस्तो विद्युत परिपथलाई चाहिँ हामी खुल्ला विद्युत परिपथ भन्छौँ। हाम्रो घरमा अहिले स्विच बलेको छैन होला, दिउँसोको बेला छ, कसले बत्ती बाल्ने र त्यो खुला विद्युत परिपथ भएन, स्विच अफ छ, यस्तै छ हैन। भरे बेलुका अहिलेको जस्तो स्विच अन गर्छौँ, बन्द विद्युत परिपथ हुन्छ। यसलाई परिभाषा यसरी गर्ने, जुन विद्युत परिपथको कुनै भाग टुटेको हुन्छ त्यसले गर्दा करेन्ट बहँदैन र यसमा जोडिएको उपकरण चल्दैन भने त्यसलाई खुला विद्युत परिपथ भनिन्छ। An electric circuit is called open circuit if there is break at any one of the part of the circuit due to which current is not flowing and appliance is not working. यसलाई चाहिँ हामीले के भन्दैछौँ? ओपन सर्किट भन्छौँ। त भाइ बहिनीहरू यो खाली भनेर मात्रै के गरेर हेरौँ न। म यहाँ एकदम देखाउनेवाला छु, ल यसलाई ध्यानपूर्वक हेरौँ त। यहाँनेरि यो चिम छ, यहाँनेरि मैले स्विचसँग जोडेको छु, यहाँ एउटा पातलो इनामेल कोट गरेको तार छ, यसको धन ध्रुव यहाँ जोडेँ, ऋण ध्रुव यहाँ जोडेँ हैन, धन ध्रुव र ऋण ध्रुव यहाँ जोडेँ है।
ल बत्ती त बलेन, के भएछ भन्दा यसलाई रोग लागेछ। यो रोग के लागेको भन्दा यो खुला विद्युत परिपथ भयो कि यहाँ हामीले स्विच अफ गरेका छौँ, स्विच अन गरेपछि त यो बलिहाल्यो नि। यो खुला विद्युत परिपथ स्विच अफ, अनि यसरी टेक्क गरेपछि बत्ती बल्यो त यो स्विच अन, यो बन्द विद्युत परिपथ। बन्द विद्युत परिपथमा यहाँ करेन्ट बगिरहेको छ, अप्लायन्सले काम गरिरहेको छ भने त्यो बन्द विद्युत परिपथ। यहाँ करेन्ट बगेको छैन किनभने यहाँ टुटाइदियो स्विचले कनेक्सन, र यो चाहिँ खुल्ला विद्युत परिपथ। अब भाइ बहिनीहरू मैले तिमीलाई त्यत्रो सङ्केतहरू अघि चिनाएँ, एकपल्ट हामीले एउटा सर्किट बनाऊ न, इलेक्ट्रिक सर्किट। त्यसको लागि मैले एउटा क्वेसन ल्याएको छु, हेर त। एउटा चिम र एउटा अवरोधकलाई, चिमको सङ्केत पनि थाहा छ, अवरोधकको सङ्केत पनि थाहा छ, दुईवटा सेलसँग चालक तारले जोडेर, सेलको सङ्केत पनि थाहा छ, जोड भन्छ, हामी जोड्छौँ। जोडेर एउटा विद्युत परिपथ बनाऊ र त्यसमा एउटा स्विच पनि जडान गर भनेर कुरा आयो भने त्यसलाई कसरी गर्ने, म यहाँ बोर्डमा बनाएर देखाउँछु है त। पहिले हामीले विद्युतको स्रोतबाट सुरु गर्नुपर्छ। यो एउटा सेल भयो हैन, यसको नेगेटिभ टर्मिनललाई हामीले फेरि अर्को सेलसँग यसरी पोजिटिभसँग जोड्छौँ र यो अर्को सेल बनाएँ। अब के भयो भन्दा यो पोजिटिभ भयो, यो नेगेटिभ, यो पोजिटिभ, यो नेगेटिभ भयो। अब मैले यहाँबाट तार लगेर यहाँ एउटा चिमसँग जोडिदिएँ, यसरी यो चिम जोडियो। अनि फेरि एउटा अवरोधकसँग पनि जोड भनेको छ नि त, ल यसरी अवरोधकसँग जोडेँ। त्यति मात्रै कहाँ हो र, स्विच पनि जडान गर्नु भनेको छ। ल स्विच पनि जोडिदिने नि, हामीलाई सबै चिज त आउँछ। यो स्विचलाई अन गरे पनि अफ गरे पनि ल अफै देखाइदिएँ अरे मैले अहिलेलाई है। यसरी गर्दा पनि भयो हैन। दुईवटा सेललाई एउटा चिम र एउटा अवरोधक तारसँग जोडेर परिपथमा मैले स्विच पनि राखेँ। अब यदि तिमीलाई स्विच अन गरेर देखाउँछ भने यसरी देखायो भने यो सेलको धन ध्रुवबाट ऋण ध्रुवतिर यो कन्भेन्सनल करेन्टको डिरेक्सन देखाउनु पर्छ, परम्परागत करेन्टको। यसरी हामी चाहिँ नि यसलाई विद्युत परिपथ भन्छौँ। हामी यो विद्युत परिपथ बनाउन सक्ने भयौँ। ल अब यत्रो धेरै पढिसकियो भाइ बहिनीहरू, फेरि एउटा क्वेसन म प्रस्तुत गर्छु है त। यो क्वेसनले अहिले पढेको कुराबाट कतिको उपलब्धि हो भन्ने पनि चेक गर्छ है। ल यसलाई हेरौँ है त। एउटा कथन आयो, धारा विद्युत भनेको सेलको धन ध्रुवबाट ऋण ध्रुवतिर बहने इलेक्ट्रोनको प्रवाह हो भनियो। ठिक कि बेठिक सोच्दै गरौँ, म अर्को पनि बताउँछु। त्यसमा एउटा तर्क थपियो, तर्क 1, कन्भेन्सनल करेन्ट भनेको धारा विद्युत नै हो भनियो। यो पनि ठिक हो कि होइन, सोच्दै गर है। अनि तर्क 2, विद्युत परिपथमा धारा विद्युतको प्रवाह गराउन वा नगराउनको लागि स्विच प्रयोग गरिन्छ, हो कि होइन? सोच्यौ, सोच्दै छौ भने अब यो निष्कर्ष यहाँ मैले एउटा छाना भन्छु है। कथन मात्र ठिक छ, तर्कहरू मात्र ठिक छन्, तर्क 1 मात्र ठिक छ, तर्क 2 मात्र ठिक छ। 4वटा अप्सन दिइयो, एक एक गरेर भेरिफाई गरौँ न कुन चाहिँ ठिक भनेर यस्तो विचार गरौँ न। यहाँ 1 नम्बरमा के भनेछ, कथन मात्र ठिक छ। कथन ठिक छ भने चेक गर्ने है त। धारा विद्युत भनेको सेलको धन ध्रुवबाट ऋण ध्रुवतिर बहने इलेक्ट्रोनको प्रवाह हो, होइन नि हो। इलेक्ट्रोन धन ध्रुवबाट ऋण ध्रुवतिर बहन्छ, त्यो त हुँदै नहुने कुरा हो। कथन त ठिक छैन, यो 1 नम्बर कट्टी, कथन मात्र ठिक छ भन्ने कुरा गलत हो। अब 2 नम्बरमा के भन्छ, तर्कहरू मात्र ठिक छन्। अब दुईटै तर्क हेर्नु पर्यो नि, तर्कहरू ठिक छन् भनेको छ, दुईटै ठिक छ कि छैन हेरौँ है। कन्भेन्सनल करेन्ट भनेको धारा विद्युत नै हो, झट्ट हेर्दा हो जस्तो लाग्यो नि, होइन? होइन नि। कन्भेन्सनल करेन्ट भन्नुको मतलब त परम्परागत रूपमा पोजिटिभबाट नेगेटिभतिर जाने करेन्ट पो भनेको हो त। धारा विद्युत भनेको त इलेक्ट्रोनको निरन्तर प्रवाह भनेको छ। यो त फरक कुराहरू भयो नि त। यो तर्क 1 पनि ठिक छैन भनेपछि, तर्क 1 ठिक छैन भने तर्कहरू मात्र ठिक छन् भने 2 नम्बर हेर्नै परेन नि। के भन्दा यो 2 नम्बरकोमा लेखेको तर्कहरू मात्र ठिक छन् भन्नाले यो कट्टी भयो, किनभने पहिलो तर्कै गलत भइसक्यो। अब नम्बर 3, तर्क 1 मात्र ठिक छ, त्यो त अघि नै गलत भन्यौँ त हामीले, होइन? तर्क 1 मात्र ठिक छ भन्ने भनाइ पनि ठिक छैन भने अब 4 नम्बरको बाँकी र यही चाहिँ ठिक हुनुपर्छ। तर्क 2 मात्र ठिक छ। ल 2 मा के भन्छ यसो हेरौँ है। विद्युत परिपथमा
धारा विद्युतको प्रवाह गराउन वा नगराउनको लागि स्विचको प्रयोग गरिन्छ। एकदम ठिक हो नि यो कुरा त। स्विचको काम नै क्लोज सर्किट ओपन सर्किट बनाउनु हो। अहिले दिउँसो घरमा स्विच अफ गरेको छ, त्यो ओपन सर्किट भयो हैन, विद्युत प्रवाह नगराउनुको लागि हो। भरे बेलुका साँझ परेपछि स्विच अन गर्छौँ अनि चिम बाल्छौँ अनि त्यतिखेर विद्युत प्रवाह हुन्छ। त्यसकारणले विद्युत प्रवाह गराउन वा नगराउने काम नै जिम्मेवारी नै स्विचको हो। यो भनाइ तर्क 2 ठिक छ भन्ने 4 नम्बरको भनाइ चाहिँ ठिक रहेछ। त भाइ बहिनीहरू, धारा विद्युतको बारेमा अलिअलि स्थिर विद्युतको बारेमा पनि कुरा गऱ्यौँ र विशेषतः धारा विद्युतको बारेमा हामीले आज कुरा गऱ्यौँ। र भाइ बहिनीहरूलाई आशा छ यो क्लासले धारा विद्युत बुझ्नको लागि र इलेक्ट्रिक सर्किटमा भएका सङ्केतहरू जान्नको लागि, तिनीहरूलाई जोडेर इलेक्ट्रिक सर्किट बनाउनको लागि केही मद्दत पुग्यो भन्ने आशा गर्दै म आजको क्लास यहीँ टुङ्ग्याउँछु। हामीलाई बिदा दिनुहोस्। धन्यवाद।